guys, welcome to my new video. Vlog naman ako ekdam dheri bhayeko chha. Ra aile hami ke namaste pay ko shoot ma chhau haina. Ani ma sanga huncha Sahil, waha huncha Nika, ani Asna, Kushal, Sugam. Ani aile aba ekchhin ma yestai 10 minute ma shoot shuru huncha hola. यो जहिले यस्तो गर्छ कति भइसक्यो नभेटेको तिमीहरु जहिले भेट्ने प्लान बनाउँछ तर भेट्ने कहिले हैन सही गर्न त प्लान ल अघिले बनाउँछ है प्लान गणेश काका भेट्ने हैन गणेश काका ल ल त्यही गरौँ न त सब मेमोरीज रिफ्रेश नै हुन्छ ल डन है त Set ready by the set. Set by the You man, like you Hi guys, Aditya, we are doing TikTok. Hi guys. Hi subscribers. Bitches come and go, bro. But you know I stay. Ooh, and this is Kidyo. Million level the roof. Oh, bow. Angela Ananda le basnu bhayo re ma dhera dhera
हाम्रो ठ्याक्कै बानीसँग कि त्यो राजको पुरीसँग हाइकिङ थियो होइन यो त अनि गइसक्यो रियाक्सन होइन आजको त्यो नाम कस्तो मिल्ने मिल्ने है सज्जु अनि जग्गुरे हिजो उनीहरूले आज डे टू र आजको सिक्वेन्स हामी पाँचजनाको छ घरबाट च्याट गरेर गर्दा त्यही हो अब सुट सुरु हुन आँटेको छ एकछिनमा यहाँ हुनुहुन्छ के हो तिमीहरूको नाम मि होइन होइन त्यो होला होइन ए ऋतु र प्रिया हुनुहुन्छ हाम्रो यहाँ अभि हुनुहुन्छ अहिले सुट कसको हुन आँटेको ए हाम्रो प्रियाको हुन आँटेको के हो त अनि उयोवाला मेरो ए रिङ्कु रिङ्कु रे रिङ्कु उहाँ टिकटक बनाउने तयारीमा हुनुहुन्छ टिकटक नबनाउनु र यहाँ हुनुहुन्छ हाम्रो एनजिजी यसरी जहिले यस्तै गर्छ भने कति भइसक्यो नभेटेको तिमीहरू जहिले भेट्ने प्लान बनाउँछ तर भेट्ने चाहिँ कहिले होइन तर प्लान यसपालि भेटौँ न किन ओभरअल हिजो र आजको सुट चाहिँ हाम्रो एकदमै राम्रो भयो मैले साहिल र कुशललाई पहिलेदेखि नै चिनिरहेको थिएँ अनि आस्ना र मिरा चाहिँ एकदमै रमाइलो मान्छे रहेछ होइन एकदमै मजाको साथी भयो हामीहरू अनि यो सुट चाहिँ एकदमै दामी नै भयो त्यही हो अब एकछिनमा फिल्म हेर्ने हो हामी दुईजना यहाँ मसँग एकजना गेस्ट हुनुहुन्छ घरमा आजको लागि ब्लग यतिमै समाप्त हुन्छ होला समाप्त गरिन्छ त्यसैले म अब लागेँ टाटा बाई बाई